नमस्कार, म सुस्मिता न्युपाने। यो नेपाल दृष्टान्त। आउनुहोस् सुरु गरौँ आजका समाचारहरू। आइतबार थप 19 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाका अनुसार आइतबार 19 जना संक्रमित थपिएका हुन्। मोरङ 1, बारा 1, पर्सा 3, रौतहट 1, सर्लाही 1, रूपन्देही 6, काठमाडौँ सोह्रखुट्टे 1, नुवाकोटका 1, कपिलवस्तु 3, गुल्मीमा 1 जना संक्रमित थपिएका हुन्। यीमध्ये नुवाकोटमा पहिलो पटक कोरोनाको संक्रमण देखिएको हो। देशका 77 मध्ये 42 जिल्लामा कोरोनाको संक्रमण देखिएको हो। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको र स्वास्थ्य कर्मीहरूको सम्पर्कमा रहेको प्रवक्ता देवकोटाले जानकारी दिएका छन्। यो सँगै नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 603 पुगेको छ। ती मध्ये 87 जना निको भएका छन् भने 3 जनाको मृत्यु भएको छ। सरकारले संसदमा दर्ता गरेको संविधान संशोधनको प्रस्ताव प्रमुख प्रतिपक्षीय कांग्रेसले समर्थन गर्ने भएको छ। सरकारको तर्फबाट कानूनी मन्त्री डाक्टर शिवमाया तुम्हाम फेले लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेर सरकारले नयाँ नक्सा जारी गरेपछि निशान छापमा समावेश गर्न संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गरेकी छन्। आइतबार बसेको कांग्रेसको पदाधिकारीको बैठकले सरकारले दर्ता गरेको प्रस्तावको समर्थन गर्ने निर्णय गरेको हो। संविधान संशोधन को लागि 2/3 मत आवश्यक हुन्छ। कांग्रेसले यस प्रस्तावको समर्थन गर्ने निर्णय गरेसँगै संविधान संशोधनको प्रस्ताव पारित हुने भएको छ। राष्ट्रियताको विषयमा कांग्रेस सधैँ सरकारको पक्षमा रहेकोले प्रस्तावको समर्थन गर्ने निर्णय गरिएको कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले बताएका छन्। सरकारले बंगलादेशमा अध्ययनरत नेपाली विद्यार्थीहरूलाई स्वदेश फर्काउन उदासीनता देखाएको अभिभावक तथा नागरिक समाजका अगुवाहरूले गुनासो गरेका छन्। आइतबार काठमाडौँमा उनीहरूले आफ्ना छोराछोरीको उद्धारमा सरकारले तदारुकता नदेखाएको गुनासो गरेका हुन्। 2 महिनादेखिको लकडाउनका कारण नेपाली विद्यार्थीहरू उतै अड्किएपछि आफ्ना छोराछोरीहरू जति सक्दो चाँडो स्वदेश फर्काउन सरकारसँग उनीहरूले माग गरेका छन्। बंगलादेशको ढाकामा चिकित्सा शिक्षा अध्ययनरत नेपाली विद्यार्थीहरूलाई स्वदेश फर्काउनको लागि अभिभावकहरूले नै सम्पूर्ण खर्च बेहोर्न प्रतिबद्धता सरकारी अधिकारीहरूसँग गरिसकेको भए पनि सरकारले यस विषयमा आश्वासन दिने बाहेकको काम नगरेको अभिभावकको गुनासो रहेको छ। नेपाली भूमि अतिक्रमणको विरोध गर्दै गैर आवासीय नेपाली संघ NRN फ्रान्सले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्ञापन पत्र पठाएको छ। भारतले गरेको सीमा अतिक्रमणको विरोधमा फ्रान्सको राजधानी पेरिसमा रहेको भारतीय दूतावास मार्फत भारतीय प्रधानमन्त्री मोदीलाई ज्ञापन पत्र पठाएको हो। छिमेकी मुलुकले पटक पटक गर्दै आएको नेपाली भूमि अतिक्रमणको विरोधमा NRN फ्रान्सले हुलाकबाट विरोध पत्र पठाएको हो। पत्रमा संघका अध्यक्ष नरेन्द्र शाही ठकुरी र महासचिव मिन श्रेष्ठको संयुक्त हस्ताक्षर रहेको छ। ज्ञापन पत्रमा भारतले अतिक्रमण गरेको भूभाग कालापानी, लिपुलेक, लिम्पियाधुरा फिर्ता गर्न आग्रह गरिएको छ। NRN फ्रान्सले पहिलो चरणको विरोध कार्यक्रम अनुसार ज्ञापन पत्र बुझाएको हो। फ्रान्समा कोरोना संक्रमणले धरना, जुलुस जस्ता कार्यक्रम गर्न प्रतिबन्ध गरिएको छ। कामका लागि विदेश गएका नेपालीहरू कोरोनाको चपेटामा परेका छन्। भिसा अवधि सकिएका, कामबाट निकालिएका तथा कोरोनाको त्रासले नेपाल फर्किन चाहनेहरू धेरै रहेका छन्। उनीहरूले स्वदेश फर्किन पाऊँ भन्दै सरकारसँग सहयोग मागिरहेका छन्। सरकारले आवश्यक तयारी गरेको भनिए पनि कहिलेसम्म उनीहरू नेपाल फर्कन पाउँछन् भन्ने टुङ्गो भने लागेको छैन। वैदेशिक रोजगारीका लागि विदेश गएकाहरूलाई नेपाल फर्काउन व्यवस्था गरेको भन्दै चौतर्फी आलोचना भएपछि सरकारले स्वदेश फर्काउन तयारी सुरु गरिएको जानकारी गराएको थियो। 1 हप्ता अघिदेखि नै सरकारले विदेशमा बस्नै नसक्ने अवस्थामा पुगेका नेपालीलाई स्वदेश फर्काउने आश्वासन दिएको हो। तर कसरी, कहिलेसम्म र कस्ता कस्ता व्यक्तिहरूलाई नेपाल फर्काउने भन्नेमा अझै टुङ्गो लागिसकेको छैन। कोरोना भाइरस प्रभावका कारण विभिन्न मुलुकमा रहेका झण्डै 6 लाख बढी नेपाली स्वदेश फर्किन चाहन्छन्। खाडी मुलुकमा 6 वटा देशमा 16 लाख नेपाली कामदार रहेका छन्। त्यसै गरी दक्षिण कोरिया, जापान, इरान, कतार, UAE, मलेसिया, इजरायल, साउदी अरेबिया,
कुवेत लगायतका देशमा कोरोनाको संक्रमण बढ्दै गएपछि नेपाली कामदार प्रभावित भएका छन्। रोजगारी गुमेका 30% र भिसाको अवधि सकिएका 60% व्यक्तिले तुरुन्त घर फर्किन पाउनुपर्ने माग गरिरहेको वैदेशिक रोजगार व्यवसायी संघका महासचिव सुजित कुमार श्रेष्ठले जानकारी गराएका छन्। नेपालबाट भारतमा हुने चिया निर्यातमा भारतले अनौपचारिक तवरले बन्देज लगाएको छ। औपचारिक निर्णय बिनै भारतले नेपाली चियाको आयातमा रोक लगाएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय स्रोतले जनाएको छ। नेपालको चिया आयातमा भारतले अनौपचारिक रूपमा बन्देज लगाएको चिया व्यवसायी उदय चापागाईले बताएका छन्। नेपालमा फैलिरहेको कोरोना भाइरसका कारण चिया आयात गर्न नसकिने भारतीय पक्षले जनाएको उनले बताएका छन्। भारतीय अवरोधका कारण यो सिजनको चियाको निकासी रोकिएको चापागाईले बताएका छन्। चियामा अवरोधबारे आफूहरूलाई औपचारिक जानकारी नभएको तर व्यवसायीबाट सुनेको मेची भन्सार कार्यालयका भन्सार प्रमुख ध्रुव विश्वकर्माले बताएका छन्। चिया व्यवसायीहरूका अनुसार नेपालबाट वार्षिक 4 अर्बको चिया निर्यात हुन्छ। भारत भएर तेस्रो मुलुक निर्यात हुने चियामा भने अवरोध रहेको छैन। यसैबीच चियाको अवरोध खुलाउन परराष्ट्र मन्त्रालय मार्फत उद्योग मन्त्रालयले पहल थालेको मन्त्रालय स्रोतले जनाएको छ। र उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले आफ्ना दर्जनौं सैन्य अधिकारीहरूको बढुवा गरेका छन्। सैन्य आयोगका प्रमुख रहेका किमले सैन्य प्रमुख पाक जोङ चोङलाई भाइस मार्शल बनाएका छन्। त्यस्तै हतियार विकास विभाग प्रमुख तथा पार्टीका नेता री प्याङ च्योङलाई सैन्य आयोगको उपप्रमुख बनाएको सरकारी समाचार एजेन्सी केसीएनएले जनाएको छ। एक महत्त्वपूर्ण बैठक आयोजना गर्दै उनले विदेशी आक्रमण रोक्न आणविक शक्ति बढाउनु पर्ने बताएका छन्। यससँगै उत्तर कोरियाले आणविक गतिविधि थप बढाउने अनुमान गर्न थालिएको छ। केही साता अघि किम सार्वजनिक रूपमा नदेखिएको भन्दै सञ्चार माध्यमहरूले उनको मृत्यु भएको वा नाजुक स्वास्थ्य अवस्थामा रहेको अनुमान गरेका थिए। तर 20 दिनपछि उनी मल उद्योगको उद्घाटनमा देखा परेपछि सो हल्ला साम्य भएको थियो। हौस् त आजका लागि हामीले तयार पारेका समाचारहरू यति नै। यस्तै समाचारको लागि नेपाल दृष्टान्त लगइन गर्नुहोला। नमस्कार।